राष्ट्रप्रेमी पत्रकार रवि लामिछानेसँग सम्बन्धित लेखप्रति म क्षमायाचना गर्दछु। म पनि एक सदैव सकारात्मक सोच राख्ने परोपकारी भावना बोकेर र सत्मार्गमा लागेर सकेको बेलामा सकेको सामाजिक रचनात्मक काम गर्दै आएको कोरियावासी नेपाली समुदायमा सर्वविदितै छ। म सिधा मान्छे तर खडो स्वभावको रहेको हुँदा मनमा केही पाप नभएकाले मनमा लागेको कुरा छिट्टै प्रतिक्रिया दिइहाल्थेँ अथवा लेखिहाल्थेँ। त्यसैले पनि होला राम्रो सोचेर लेख्दा पनि शब्द छनौटमा ध्यान नदिँदा यो पटक आफू नराम्रोसँग चुक्न पुगेँ। तर म मेरो अन्तरात्मादेखि नै पुनः विश्वस्त गर्न चाहन्छु, मेरो आशय गलत रहरूलाई दोष दिने र आरोप लगाउने थिँदै थिएन। असल व्यक्तिहरूको काममा हरपल आफूले सक्ने साथ सहयोग र भूमिका निर्वाह गरिरहेको हुन्छु। त्यसैले राष्ट्रप्रेमी पत्रकार रवि लामिछाने जस्ता महान सोच बोकेको व्यक्तिको साथ र समर्थनमा सदैव छु र रहिरहनेछु। मैले उहाँहरू जस्तो व्यक्तिहरूबाट प्रेरणा पाएर नै अझ उहाँहरूलाई थप हौसला दिनको लागि हामी युवाहरू पनि सबै तयार हुनुपर्छ र अघि बढ्नुपर्छ भन्ने सोच राखेर एउटा लेख लेखेको थिएँ। लेखको आशय कति पनि रवि लामिछाने र उहाँका समर्थकहरूप्रति नराम्रो सोच्ने अथवा खराब मनसाय राख्ने लक्ष्य थिएन। समय सान्दर्भिक विषयमा समालोचनात्मक तवरले सही सकारात्मक ऊर्जा सबैलाई जाओस् भन्ने उद्देश्य थियो। तर मेरो कमजोरी भनौँ वा त्रुटि, मैले केही ठाउँमा सही शब्द प्रयोग गर्न नसक्दा धेरैको आलोचना सहन बाध्य भएको छु। त्यस लेखको एउटा लेखक र सर्जक भएको हुँदा मैले सकारात्मक र नकारात्मक टीका टिप्पणीहरूको भागीदार हुनु स्वाभाविक हो। मैले आत्मआलोचना पनि गरिसकेको छु, आफ्नो फेसबुक स्टाटस मार्फत माफी पनि मागिसकेको छु। तर कुनै मिडियाले आफ्नो भ्युवर्स बढाउनको लागि अझ त्यसलाई गलत ढङ्गबाट प्रस्तुत गरिरहँदा दुःख लागिरहेको छ। म पनि विदेशी भूमिमा दुःख पसिना बगाउँदै आफ्नो बचेको समय सामाजिक हितको कार्यमा लगाइरहेको छु। काम गर्दै जाँदा गल्ती कमजोरी हरेकको हुनसक्छ, गल्ती अक्सर मानिसबाट नै हुने हो। मबाट केही गल्ती भएको महसुस गरिसकेको छु। अब आउँदा दिनमा यहाँहरू सबैको सल्लाह सुझाव र मार्गनिर्देशनलाई आत्मसात गर्दै म पनि अघि बढ्नेछु, यस्तो गल्ती दोहोऱ्याउने छैन। फेरि पनि यहाँहरू सबैको मन दुखाएको र विवाद सिर्जना गरेकोमा क्षमायाचना गर्न चाहन्छु। दुवै हात जोडेर सबैसँग माफी पनि माग्दछु। यही सन्दर्भमा मुकुन्द घिमिरे भन्ने व्यक्तिले रवि लामिछानेप्रति लगाएका आरोपप्रति मेरो पनि आपत्ति छ, जुन हुँदै नभएको मनगढन्ते झुटो कुराहरू गरेर आलोचना गरिरहेको छ। मलाई मुकुन्देसँग दाँजेर सामाजिक सञ्जालभरि गाली गलौजसहित पोस्ट गरेको पाएको छु। नियतमा नै खोट भएका मुकुन्देसँग दाँजेर मलाई पनि नउडाइदिन हुन सम्पूर्णमा सविनम्र अनुरोध गर्दछु। चर्चित व्यक्तिलाई गलत आरोप लगाएर आफू चर्चामा छाइरहने मुकुन्देको जस्तो निज सोच मेरो कदापि छैन। म एक आम सर्वसाधारण नागरिक हुँ, म आफ्नो पौरखमा रमाउँछु, मेरो त्यति ठुलो महत्त्वाकांक्षा पनि छैन। सके राम्रै काम गर्नतर्फ अभिप्रेरित हुन्छु, भुलेर पनि गलत काम गर्ने छैन। तर यो विवादले झन् मलाई धेरै सतर्कता हुन सिकाएको छ। हरेक पाइला पाइलामा सजग भएर लाग्नु पर्दो रहेछ भन्ने कुरा झस्काइदिएको छ। सबैको गालीलाई पनि माया र आशीर्वादको रूपमा लिएको छु, लिनेछु र मनन पनि गर्नेछु। मेरो लेखमा रवि लामिछाने जस्तो महान व्यक्तिप्रति पर्न गएको चोटमा र उहाँलाई पर्न गएको असरप्रति म व्यक्तिगत रूपमा समय मिलाएर उहाँसँग नै फोन गरेर माफी माग्नेछु। सबैले मेरो भावनालाई सकारात्मक रूपमा लिनुहुनेछ भन्ने आशा लिएको छु र मेरो कमजोरीलाई क्षमा गरी सच्ची नै मौका दिनुहुन्छ भन्ने विश्वस्त पनि छु सकारात्मक रूपमा युवा जोस र जाँगर बोकेर सक्रिय रूपमा आफूले सकेको भूमिका समाजमा निर्वाह गर्नेछु। धन्यवाद। एलबी श्रेष्ठ, दक्षिण कोरिया।